नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपतिको भिआइपी सवारीका क्रममा सडक जाममा फसेका नागरिकको चित्कार कसैले सुनेन। आज एकजना सांसदले भिआइपी जाम भोग्नुको पीडा सुनाए। उनले जामको भिडमा आक्रोशबाट बस्न आफूले सांसद र नेताको पहिचानै लुकाउनु परेको बाध्यता सुनाएका छन्। राष्ट्रपति माथि मात्रै होइन, सरकार र सांसदहरूमाथि समेत जाममा फसेकाहरूले आक्रोश पोखेपछि चिल्लान कि भनेर आफ्नो पहिचान लुकाउनु परेको एमाले सांसद रघुजी पन्तले संसद बैठकमै सुनाएका हुन्। राष्ट्रपति संसदमा सम्बोधनका लागि जाँदा र आउँदा सडकमा दुईतर्फी आवागमन बन्द गरिएको थियो। सर्वसाधारणसँगै 1 घण्टा सडक जाममा फसेका सांसदले त्यहाँ उत्पन्न जनआक्रोशबाट आफूलाई बचाउन अनुहारमा मास्क लगाउनु परेको र संसदको लोगो लुकाउनु परेको सुनाएका हुन्। भिआइपी सवारीका क्रममा नागरिकले भोग्नु परेको शास्ति नयाँ होइन। राजशाहीका पालादेखिको यो परपीडक जामको शास्ति हटाउन सरकारवाला कसैले पनि चासो दिएको छैन। नागरिकलाई शास्ति हुने गरी भिआइपी सवारी चलाएर अब म हिँड्न राजी छैन भनेर स्वयं राष्ट्रपतिले नै भन्न सक्ने हो भने भिआइपी सवारीको शास्तिमा तत्क्षण सुधार आउने थियो। पहिलो पहल त स्वयं राष्ट्रपति तहबाट हुन जरुरी देखिन्छ। अर्को पहल प्रधानमन्त्री तहबाट हुँदा यो शास्तिको अन्त्य हुने थियो। राजनीतिक नेतृत्व र संवैधानिक ओहदामा रहेका विशिष्ट व्यक्तिहरूलाई यो भिआइपी सवारीले बदनाम गराएको छ। एकातिर जनतालाई शास्ति, अर्कोतिर इज्जत, विशिष्टको इज्जत र प्रतिष्ठामा समेत क्षति हुने यो भद्दा व्यवस्थालाई तत्काल हटाइयोस्। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रपति निर्वाचन नजिकैसँगै सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रको बैठक बाक्लियो। जसपा, नागरिक मुक्ति र जनमत पार्टी बैठकबारे बेखबर। गठबन्धनभित्र असहमति नरहेको नेताहरूको सहमतिबाटै। फागुन 1 गते भोलि जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। मिलिजुली सरकारले गठबन्धनको लेनदेनमा बिदामाथि बिदा थोपरेको भन्दै आलोचना। रवि लामिछानेको नागरिकता विवादले सांसद पद खारेज भएको चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने। निर्वाचन तालिका सार्वजनिक। चैत 20 गते उम्मेदवार मनोनयन दर्ता। नामावली प्रकाशन गर्छौं र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय। नागरिक मुक्ति पार्टीको माग सम्बोधनका लागि सुदूरपश्चिम सरकारको दौडधुप। रेशम चौधरीको मुद्दा बार्गेनिङ टुल्सका रूपमा प्रयोग गरिँदै उन्मुक्तिले साथ नपाए कांग्रेस सरकार पनि ढल्ने निश्चय। मेरो तर्फबाट हुने म सम्पूर्ण पहल गर्नेछु। र टर्कीमा भूकम्पका कारण भत्किएका भवन निर्माण गर्ने ठेकेदारहरू प्रहरी पर्न थाले। भवन निर्माण गर्ने 113 जना ठेकेदार विरुद्ध पक्राउ पूर्जी जारी। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति निर्वाचन नजिकै गर्दा सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बाक्लिँदै गएको छ। तर संयन्त्र बैठकमा शीर्ष नेताहरूको सहभागिता रहँदा जसपा, नागरिक उन्मुक्ति र जनमत पार्टी भने सहभागी नै छैनन्। सरकारमा सहभागिता र राष्ट्रपति निर्वाचनका विषयमा गठबन्धनभित्र असहमति रहेको बाहिरिए पनि नेताहरू त्यसलाई ढाकछोप गरिरहेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनमा बिग्रदै गएको वातावरणमा आइतबारको बैठकपछि राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङदेनले दिएको अभिव्यक्तिले मलम लगाएको छ। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रमा खटपट सिर्जना भए पनि संयन्त्रको बैठकबाट बाहिरिँदै गर्दा लिङदेनले गठबन्धनमा कुनै समस्या नरहेको दाबी गरे। राष्ट्रपतिको विषय राजनीतिक संयन्त्रको बैठकमा प्रवेश नै नगरेको र त्यस सम्बन्धी बाहिरिएका समाचारहरू सत्य नभएको उनको जिकिर थियो। तर प्रधानमन्त्रीले राष्ट्रपतिमा सहमतिको प्रस्तावतर्फ जोड दिए पनि गठबन्धनमा रहेका नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व सहमति अनुसार नै जानुपर्ने दबाब दिइरहेका छन्। हामीले यो सरकार निर्माणको क्रममा
जुन सहमति कायम गरेको थियौँ त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ। तर अहिले त्यस्तो कुनै सम्भावना छैन र त्यो आज कुनै त्यसमा छलफल भएन। यसअघि शुक्रबार पनि बालुवाटारमा राजनीतिक संयन्त्रको बैठक बसेको थियो। उक्त बैठकमा राष्ट्रपति उम्मेद्वारको विषयमा प्रधानमन्त्री प्रचण्डले सहमतिको प्रस्ताव गरे पनि संयन्त्रका संयोजक एमाले अध्यक्ष केपी ओलीले यसअघि नै सहमति भइसकेको दोहोर्याएका थिए। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गराउने विषयमा पनि बैठकमा सघन संवाद भएको छ। एक साताअघि सरकारबाट बाहिरिएको रासोपाले सरकारलाई समर्थन भने कायमै राखेको छ। रासोपाको बचाउ गरिरहेका एमाले अध्यक्ष ओलीले रासोपालाई सरकारमा फर्काउनु पर्नेमा जोड दिँदै आएका छन्। रासोपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ। यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा रासोपा सरकारमा आउनु पनि सक्छ र त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ। यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ। सत्ता गठबन्धनको राजनीतिक संयन्त्रको बैठक भनिए पनि पछिल्ला बैठकहरूमा जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति तथा जनमत पार्टीको भन्ने सहभागिता छैन। जसपा र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन मात्रै गरेका छन्, सरकारमा छैनन्। आफ्नो मागतर्फ सरकारले ध्यान नदिएको भन्दै नागरिक उन्मुक्तिले सरकारप्रति विश्वास गर्न सकिरहेको छैन। त्यसैको परिणाम एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलिसकेको छ। नागरिक उन्मुक्ति मात्रै होइन, गठबन्धनका बैठकहरूमा आफूलाई महत्त्व नदिएको महसुस जसपाले पनि गरिरहेको छ। होइन, गठबन्धनभित्र हामी छैनौँ, हामीले सरकारलाई समर्थन गरेका छौँ। खास गरी राष्ट्रपति चयनका सन्दर्भमा सत्ता गठबन्धनमा खटपट देखिए पनि गठबन्धनभित्र राष्ट्रपति निर्वाचनका सन्दर्भमा एकमत रहेको नेताहरूले दावी गरेका छन्। एमालेले आफ्नै पार्टीको राष्ट्रपति चयन हुने बताए पनि प्रधानमन्त्री प्रचण्डले सहमतिको अडान कायमै राखेका छन्। सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने बताउँदै आएका प्रचण्डले शुक्रबार बेलुका बालुवाटारमै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। आफूलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएको काङ्ग्रेसलाई राष्ट्रपति दिएर प्रचण्डले गुण मात्रै तिर्न खोजेका छैनन्, आफू बलियो र साझा प्रधानमन्त्री बन्न चाहिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। सरकारले चालु आर्थिक वर्षको बजेटमा संशोधन गरेको छ। सरकारले चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम र योजना प्रस्ताव नगर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन आजको संसद बैठकमा प्रतिवेदन सार्वजनिक गर्दै 15 खर्ब 49 अर्ब 79 करोड मात्रै खर्च हुने अनुमान गरेका हुन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा सम्बोधन गर्दै सरकारी खर्च कटौती गर्नुपर्ने अवस्था आएकाले चालु आर्थिक वर्षमा थप दायित्व सृजना हुने नयाँ कार्यक्रम नल्याउने बताएका हुन्। बाँकी अवधिमा बजेट कार्यान्वयनका सन्दर्भमा देखा परेका समस्याहरूलाई कसरी सम्बोधन गर्छौँ भन्ने पनि विषय र सँगसँगै त्यसका सन्दर्भमा बजेटको साइज, बजेटको आकार र बजेटका कार्यक्रमका कार्यान्वयनका सम्बन्धमा पनि यो चाहिँ दृष्टिकोण यहाँनिर प्रस्तुत गरिएको हो भन्ने कुरा म अवगत गराउन चाहन्छु। भन्सार राजस्व सङ्कलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्च स्तरीय टोली परिचालन गरी अनुगमन गर्ने बताउँदै उनले राजस्व बक्यौता र असुल उपर गर्नुपर्ने बेरुजुको असुलीलाई प्राथमिकता दिने, बजार अनुगमन र अनुसन्धानात्मक कर प्रणालीलाई नतिजामूलक बनाउने सरकारको योजना रहेको बताएका छन्। यो वर्ष 17 खर्ब 93 अर्ब 93 करोडको बजेट आएको थियो, जस अनुसार 2 खर्ब 44 अर्ब अर्थात् 14% बजेट कटौती भएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने कामको नेतृत्व नेकपा एमालेले लिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सचिव पौडेलले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने कामको नेतृत्व एमालेले गर्दा राम्रो हुने धारणा राखेका हुन्। उनले एमालेको लागि झनै राष्ट्रिय सहमति आवश्यक भएको तर्क गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन जोगाउनका लागि सबैसँग छलफल गरिरहेको उनको दाबी छ। रुष्ट हुनुपर्ने कारण केही पनि छैन। एमालेलाई हामीले केही भनेका छैनौँ। एमाले पार्टी देशको प्रमुख पार्टी भएको हुँदाखेरि राष्ट्रिय सहमति एमालेबाट चाहिँदैन, झन् चाहिनुपर्ने हो। उहाँहरूकै नेतृत्वमा त भूमिका खेल्दा त झन् चाहिँ सुनमा सुगन्ध हुनुपर्ने हो नि। त्यस कारणले राष्ट्र सामु उपस्थित समस्याहरूलाई मिलाएर जाउँ भन्ने कुरामा एमाले चाहिँ रुष्ट हुनुपर्ने के कारण छ?
जनमत पार्टीका नेता तथा खानेपानी मन्त्री अब्दुल खानले उच्च स्तरीय राजनीतिक समितिको बैठकमा जनमत पार्टीलाई बोलाउन छाडिएको भन्दै हामी लगायत अन्य साना दलहरूलाई बाइपास गर्ने जस्तो नीति लिएर उहाँहरूले यो राजनीतिक संयन्त्रमा उच्च संयन्त्रमा चाहिँ बोलाउन छाड्नु भएको छ। यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेशको अघिल्लो सरकारले आफूहरूको माग सम्बोधन नगरेकाले विश्वासको मत नदिएको बताएकी छन्। कांग्रेस नेतृत्वको वर्तमान सरकारले आफूहरूको माग सम्बोधन गर्ने नगर्ने विश्वासको मत दिने बेलासम्म प्रतीक्षा गर्ने बताए। अब राजबन्दीहरू रिहाईका साथै कानुन संशोधन सम्बन्धी थियो अध्यादेश होइन, त्यसमा हामी पोजिटिभै थियौँ। अब हेरौँ अब अध्यादेश जुन पक्षबाट जुन पार्टीबाट ल्याउनु भएको थियो। अब नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले जनयुद्ध दिवसको सन्दर्भमा सरकारले बिदा दिनु आवश्यक नभएको बताएका छन्। उनले देशमा धेरै आन्दोलनहरू भएको र यसरी बिदा दिँदा सबैले बिदाको माग गर्ने चलन बस्ने बताए। अनेक बिदा अब यो त्यो 7 सालमा त्यो दिनुपर्ने कति होला, त्यो त्यस्ता आन्दोलन कति भयो होला, अब सबैले भरे माग गर्दै गर्दै जाने कुरा हुन्छ। अनि बिदा दिँदै जाने त्यो सम्मान गर्ने चिज गरिसकेका छ त होइन। अब त्यो सरकारमा बसिरहनु भएको छ जनयुद्धका साथीहरू भने अब त्यो बिदाको नाममा बिदा दिँदै जाने परम्परा राम्रो होइन। सांसद चालिसेले सरकारले बिदा थप्दै जानु राम्रो परम्परा नभएको टिप्पणी गरे। सत्ता गठबन्धनमा राष्ट्रपति चयनको विषयले असमझदारी र विवाद बढ्दो छ। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक पूर्व सहमति अनुसार अगाडि बढ्ने वा के गर्ने भन्नेमै केन्द्रित हुन थालेको छ। तर प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएका छन्। यता नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनका लागि माओवादीलाई फकाउने प्रयत्न पनि जारी राखेका छन्। राष्ट्रपति निर्वाचनकै रस्साकसीले वर्तमान गठबन्धन र सरकार नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका एकपछि अर्को गर्दै बढ्न थालेको छ। एक रिपोर्ट। आगामी फागुन 25 गतेका लागि तय राष्ट्रपति निर्वाचनका कारण सत्ता गठबन्धन दलहरूबीच असन्तुष्टि चुलिएको छ। सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले गठबन्धनभित्रको खटपटलाई सूक्ष्म ढङ्गले नियालिरहेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथ पाउने विश्वासमा कांग्रेस छ। पछिल्ला दिनहरूमा प्रधानमन्त्रीले नेपाली कांग्रेससँगको सामिप्यता र भेटघाट समेत बढाएका छन्। शुक्रबार बेलुका प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटवार्तामा यो विषयले प्रवेश पाएको आकलन गर्न सकिन्छ। कांग्रेससँगको बढ्दो सामिप्यताले सत्ता गठबन्धनमा भने हलचल पैदा गरिदिएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओली लगायत राष्ट्रपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रपतिमा पूर्व सहमति अनुसार नै एमालेको उम्मेद्वार हुनुपर्ने दबाव प्रधानमन्त्रीलाई दिइरहेका छन्। तर प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति चयन गठबन्धनबाट भन्दा पनि सर्वदलीय बैठक मार्फत गर्नुपर्नेमा जोड दिइरहेका छन्। गठबन्धनको सहमति विपरीत प्रचण्डका प्रयासलाई एमालेले रुचाएको छैन। एमालेकै दोस्रो पंक्तिका नेताहरूले त प्रधानमन्त्रीको आलोचना नै सुरु गरिसकेका छन्। सरकारलाई समर्थन गरेका नागरिक उन्मुक्ति जनमत पार्टी र जनता समाजवादी पार्टी सरकारसँग सन्तुष्ट छैनन्। प्रधानमन्त्रीकै कारण सरकारबाट बाहिरिनु परेको बुझाइ रासोपामा रहेको छ। रासोपाले सरकारलाई कायमै राखेको समर्थन प्रधानमन्त्रीको भन्दा पनि एमाले अध्यक्ष ओलीको अनुरोधमा रहेको बुझ्न कठिन छैन। एमालेको हितैषी बनेका रासोपा र राप्रपाले गठबन्धनमा प्रधानमन्त्रीमाथि संयुक्त दबाव बढाइरहेका छन्। तर प्रचण्डले राष्ट्रिय सहमतिको अडान कायमै राख्ने हो भने सत्ता गठबन्धन र प्रधानमन्त्रीकै पद गुम्ने त होइन भन्ने खतरा सतहमा आएको छ। राष्ट्रपति पदका लागि संसदकै ठूलो दल कांग्रेसले पनि सघन कसरत गरिरहेको छ। सरकारलाई विश्वासको मत दिनेदेखि माओवादीका विरुद्धमा उम्मेद्वार नउठाउने सम्मको गुण लगाउँदै आएको कांग्रेसले राष्ट्रपति निर्वाचनमा माओवादीसँगको सहयोगको अपेक्षा गर्नुलाई स्वाभाविक ठान्दै आएको छ। कांग्रेसले यसैलाई आधार बनाएर गठबन्धन फुटाउने दाउ खेलेको हो भन्ने बुझ्न कठिन छैन। गठबन्धन भत्काउन सके प्रचण्डलाई नै प्रधानमन्त्रीमा समर्थन गरेर आफ्नो उम्मेद्वारलाई राष्ट्रपति बनाउँदै पुरानो गठबन्धन फर्काउने ढोका खुल्नेछ। अझ एमाले लगायत दलहरू सरकारबाट बाहिरिए कांग्रेसलाई सुदूरपश्चिममा जस्तै संविधानको धारा 76 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतले सरकार निर्माण गर्ने अर्को बाटो खुल्नेछ। राष्ट्रपति निर्वाचनका लागि दलहरूको प्रतिस्पर्धा बढ्दै जाने हो भने सत्ता गठबन्धन लगायत संघ र प्रदेश सरकारकै संरचना परिवर्तन हुनेछन्। पुस 10 को सहमति अनुरूप एमालेले आफ्नो अडान नछाड्ने र एमालेलाई राष्ट्रपति नदिने चाहनामा प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको अडान नछाड्ने अवस्था रहेमा सरकार मात्रै नभएर सिङ्गो प्रणाली नै संकटमा पर्नेमा कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौं। मिलिजुली सरकारले बिदामाथि बिदा थोपर्न थालेको छ। केही दिन पहिले मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै हुँदा सेवा प्रवाहमा समस्या निम्तिएको भन्दै पुनर्विचारको विषय समेत उठाएका थिए। तर त्यसको हप्ता दिन बढी नहुँदै फेरि सरकारले तत्कालीन माओवादीले थालेको 10 वर्षे सशस्त्र युद्धको स्मरण गर्दै फागुन 1 गते बिदा दिने निर्णय गरेको छ। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीमा बिदा दिन दबाब पारेपछि यसपटक माओवादीले जनयुद्ध दिवसमा पनि देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। एक रिपोर्ट। केही दिन अघि नै कर्णाली र बागमती प्रदेश सरकारले फागुन 1 गतेको जनयुद्ध दिवसमा बिदा दिने निर्णय गरेको थियो। प्रदेशको निर्णय संघका कर्मचारीले नमान्ने समेत उद्घोष गरे। तर आइतबार बसेको मन्त्री परिषद बैठकले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते अर्थात् सोमबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। 2052 साल फागुन 1 गतेबाट तत्कालीन माओवादीले राज्य विरुद्ध हतियार उठाएर गृहयुद्धको सुरुवात गरेको थियो। त्यो युद्धमा सुप्रिम कमान्डर थिए प्रधानमन्त्री प्रचण्ड। 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा हजारौंको ज्यान गयो भने केहीको अङ्गभङ्ग भयो त कोही अहिलेसम्म बेपत्ता छन्। 2052 मा सुरु भएको युद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही युद्धको जगमा नेपालमा राजनैतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि सशस्त्र युद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए। शान्ति प्रक्रियापछि तत्कालीन नेकपा माओवादीबाट टुक्रिएका दलहरूले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएका छन्। नेपालको राजनैतिक व्यवस्था परिवर्तनमा ठूलो भूमिका खेलेको युद्धलाई स्मरण गर्नु सामान्य भए पनि विभिन्न नाममा सार्वजनिक बिदा बढाएर राज्यलाई थप भार थोपर्नु न्यायोचित नहुने आवाज उठिरहेका छन्। केही दिन पहिले मात्रै सार्वजनिक बिदाबारे पुनर्विचार गर्नुपर्ने धारणा राखेका प्रचण्डले फागुन 1 मा सार्वजनिक बिदा दिएर दिन खोजेको सन्देश के हो यसको पुष्टि भने हुन सकेको छैन। बरु भन्न थालिएको छ लेनदेनमा बिदा दिएर कसका लागि शासन गर्दैछौ। सत्ता गठबन्धन दलमा सहभागी दलहरू जनताका समस्या समाधान भन्दा पनि आफ्नो विगतलाई गौरवमय बनाउनका लागि सार्वजनिक बिदामा सहारा लिन थालेपछि जनआक्रोश बढ्न थालेको छ। जनयुद्ध दिवसको बिदाको सट्टा युद्धमा शरीक भएका र अहिलेसम्म बेपत्ता भएका परिवारलाई राहत प्याकेज सहित उनीहरूको खोजबिन गर्न तदारुकता देखाएको भए सायद यसको विरोध गर्ने नैतिक बल कसैसँग हुँदैन थियो होला। अझ युद्धमा ज्यान गुमाएका परिवार, घाइते अपाङ्ग परिवारका लागि प्याकेजमा केही विषय दिन सकेको भए पनि विरोध गर्न सक्ने अवस्था हुँदैन थियो। तर यस्ता विषयभन्दा सार्वजनिक बिदाको सहायताले मिलिजुली सरकारले लेनदेनमा बिदा दिने होड चलेको भन्दै विरोधका स्वरहरू घन्किन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपालमा राजतन्त्रात्मक व्यवस्थादेखि गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दा कुनै पनि सरकारले स्थिरता प्राप्त गर्न सकिरहेका छैनन्। सरकारको नेतृत्वमा पुग्नेहरू कुनै न कुनै कारण सरकारबाट बाहिरिने र त्यही कारण राजनीतिक अस्थिरता बढ्दा समस्याका चाङ पनि थुप्रिँदै गएको छ। अझ नेपालमा राजनीतिक स्थिरता भएन, अस्थिरता बढ्यो भन्ने विषय छलफल र बहसको विषय नै बन्ने गर्छ। शान्ति प्रक्रिया पछिका सरकार झन अस्थिर भन्दा सरकारको नेतृत्व गर्ने व्यक्तिको पहिलो काम हुन्छ जसरी हुन्छ सत्ता टिकाउने। सत्ता टिकाउनै मुस्किल पर्ने अवस्थाका कारण कुनै पनि सरकारले काम गर्न नसकेको गुनासो तीव्र बन्दै गएको छ। एक रिपोर्ट। कुनै पनि राजनीतिक दलले बहुमत नल्याएकै कारण राजनीतिक स्थिरता कायम हुन नसकेको भन्दै 2074 को निर्वाचनमा स्थायी सरकारको नारा दिएर वाम गठबन्धन बनेर चुनावमा होमिएका थिए। चुनावपछि पार्टी एकता गर्दै तत्कालीन नेकपाको बहुमतको सरकार पनि बन्यो। झण्डै 2/3 बहुमत प्राप्त गरेपछि मुलुकमा सरकारको स्थिरता र विकास समृद्धिका निम्ति जनता आशातीत थिए। केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड पार्टी अध्यक्ष बन्दै भएको पार्टी एकता र ओली नेतृत्वको सरकारबाट स्थायी सरकार र समृद्धिको अपेक्षा स्वाभाविक थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समेत सानो आकारमा खुम्चिन पुगेकाले अब नेपालमा मुख्य गरी 2 दलीय शासन प्रणाली स्थापित हुँदै मुलुक समृद्धिको यात्रामा अघि बढ्ने विश्वास नागरिकमा थियो। तर सत्ता स्वार्थका कारण नेकपा नामक पार्टी न सग्लो रह्यो न सरकार 5 वर्ष चल्न नै सक्यो। पार्टी विभाजन र संसद विघटनका घटनाले देशलाई थप गम्भीर राजनीतिक संकटतर्फ धकेलेपछि कम्युनिस्ट कांग्रेस सहितको एउटा गठबन्धन र अर्कोतर्फ एमालेको गठबन्धन र केही साना दलबीच भएको चुनावी प्रतिस्पर्धाले मिश्रित चुनावी नतिजा दियो। यही संसदीय अङ्कगणितका कारण सरकार गठन गर्न धेरै दलको आवश्यकता पर्ने भएपछि तिक्तता हटाएर ओली प्रचण्ड फेरि सत्ता सहकार्य गर्न तयार भए।
तेस्रो दलमा खुम्चिएको माओवादी अध्यक्ष प्रचण्डलाई एमाले प्रधानमन्त्री बनाइदिएको थियो। तर फेरि पनि एमाले माओवादी सहितको 7 दलीय गठबन्धनमा शक्ति सङ्घर्ष बढ्दै जाँदा प्रचण्डलाई आफ्नो सरकार टिकाउनै सकस हुने देखिएको छ। आलो पालो प्रधानमन्त्री बन्ने सहमति गरेका ओली प्रचण्ड बीच सरकार गठनको छोटो समयमै गलफत्ती सुरु भइसकेको छ, तर बाहिर छरपष्ट चाहिँ भइसकेको छैन। राष्ट्रपति चयनको विषयमा राष्ट्रिय सहमतिको विषय उठाएर प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारलाई थप समस्यामा धकेलेका छन्। प्रचण्ड आफू नेतृत्वको सरकारलाई चुनावी गठबन्धन दलहरू कांग्रेस, एकीकृत समाजवादी लगायतले समर्थन गर्ने विश्वासका कारण पनि सत्ता सङ्घर्ष चर्काएर आफू अनुकूल राष्ट्रपति चयनमा प्रयासरत देखिन्छन्। तर उनको यस्तो प्रयास सफल होला नहोला अहिले नै भन्न सकिने अवस्था भने छैन। विभिन्न फरक विचारका पार्टीहरू मिलेर बनेको वर्तमान सरकारलाई सरकार टिकाउनकै पिरलो छ। सत्ता जोगाउनै जोडबल गर्नुपर्दा विकास निर्माण लगायत जनताका समस्याबारे काम गर्ने फुर्सद नै नेताहरूले पाएका छैनन्। राजनीतिक स्थायित्व र संस्कारमा विश्वास नगर्ने दल र नेताहरूकै कारण अस्थिरता फैलिँदै गर्दा मुलुकले ठूलो मूल्य त चुकाउनु परेको छ नै, यता नेताहरूले समेत जनविश्वास गुमाउँदै गएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। आइतबार निर्वाचन आयोगले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 2080 साल वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको हो। आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चितवन क्षेत्र नम्बर 2 मा 2080 साल वैशाख 10 मा उपनिर्वाचन हुने गरी मिति निर्धारण गरेको जानकारी दिएका हुन्। उनले चैत 20 गते मनोनयन पत्र दाखिला गर्ने र दाबी उजुरीका प्रक्रिया 21 र 22 गते हुने र 23 गते अन्तिम नामावली प्रकाशनका साथै निर्वाचन चिन्ह वितरण गर्ने जानकारी दिएका छन्। चैत 20 गते मनोनयन पत्र दाखिला गर्ने छ, अनि दाबी उजुरी लगायतका सबै प्रक्रियाहरू पुरा गर्न 1-2 दिन लाग्छ। त्यसो भएको हुनाले 23 गते चाहिँ हामीले अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय गरिसकेका छौँ र 23 गते यसरी निर्वाचनको मनोनयन पत्र दाखिला, दाबी उजुरी। यसअघि निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै चितवन 2 मा सांसद पद रिक्त भएको थियो। राज्य सञ्चालनको मुख्य खम्बा हो गृह मन्त्रालय। राज्य सञ्चालन गर्न जुन सुशासनको कुरा आउँछ त्यो सुशासन कायम राख्न गृहको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। सुशासनमा मात्रै होइन, यो मन्त्रालयसँग जनताको दैनिकी प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, जसले गर्दा पनि गृह मन्त्रालयलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर अहिले यही महत्त्वपूर्ण मन्त्रालय भने नेतृत्वविहीन छ। एक रिपोर्ट। नागरिकता विवाद सम्बन्धमा परेको मुद्दामाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरिदिएसँगै गृह मन्त्रालय नेतृत्वविहीन बनेको छ। गत माघ 13 गते सर्वोच्चले लामिछानेको नागरिकता अवैध भएको ठहर गरेको थियो। लामिछानेले सोही दिन गृहमन्त्रीबाट राजीनामा दिएका थिए। त्यसपछि गृह नेतृत्वविहीन बन्न पुगेको हो। सर्वोच्चको आदेशपछि सांसद, गृहमन्त्री र सभापति पद गुमाएका लामिछानेले फेरि गृहमन्त्रीको कुर्सीमा फर्किने चाहना राखेका थिए। पुनः नागरिकता लिएसँगै सभापति पद फिर्ता पाए जसरी नै गृहमन्त्रीको कुर्सीमा फर्किने उनको सोच थियो। तर घटनाक्रम उनले सोचे जति सहज भएन। उनले गृहमा फर्किने प्रयास पनि नगरेका होइनन्। गृहको चाबी बोकेर बालकोट र बालवाटार बारम्बार धाए। कहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाए त कहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुर्क्याए। तर प्रधानमन्त्रीले सर्वोच्चको पूर्ण पाठ नआएसम्म गृह नदिने अड्डी कसे। गठबन्धन दलको सहमति अनुसार लामिछानेलाई गृहमन्त्री बनाउन सर्वोच्च अदालतको पूर्ण पाठ नचाहिने भन्दै ओलीले दबाब दिँदा पनि प्रचण्ड टसमस भएनन्। अहिले गृह पनि प्रधानमन्त्री प्रचण्डले नै हेरिरहेका छन्। रासोपा भने गृह नपाएको झोकमा सरकारबाटै बाहिरिसकेको छ। नेपाल सरकार कार्य विभाजन यामली 2074 मा गृहको मुख्य काम 51 वटा बुदामा समेटिएको छ, जसमा अपराध रोकथाम तथा नियन्त्रणदेखि पारिवारिक मामिलासम्म पर्दछ। यस्तो निकै महत्त्वपूर्ण र नागरिकको दैनिकीसँग प्रत्यक्ष सरकार राख्ने मन्त्रालय नै नेतृत्वविहीन बनेको छ। गृह नेतृत्वविहीन हुँदा जनताका सरकारका कामहरू प्रभावकारी रूपमा हुन सकेका छैनन्। तर जतिसुकै महत्त्वपूर्ण भए पनि देशले तत्काल गृहमन्त्री पाउने अवस्था भने छैन।
गृह जस्तै संवेदनशील र महत्त्वपूर्ण रहेको शिक्षा, कृषि र श्रम मन्त्रालय पनि अहिले नेतृत्वविहीन भएको छ। यस्ता मन्त्रालयमा पदपूर्ति मात्रै गर्नुभन्दा पनि हेलचेक्राइ नगरी सक्षम व्यक्तिलाई यसको जिम्मेवारी दिन आवश्यक देखिन्छ। पार्टी र व्यक्ति दुवैका लागि अर्थ राख्ने यो मन्त्रालयमा अब पनि पदपूर्तिकै लागि मात्र मन्त्री नियुक्त गर्नुभन्दा सक्षम नेता आउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बन्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी गठबन्धन तोड्दै एमालेको साथ खोज्न पुगेपछि सत्ता सुखबाट विमुख भएका कांग्रेस, नेकपा एकीकृत समाजवादी बिस्तारै सत्ताको लयमा फर्किने सुरसारमा छन्। आफ्नै दम्भका कारण सत्ता सर्वस्व गुमेपछि रन्थनिएका कांग्रेस र एस प्रचण्डलाई विश्वासको मत दिएर कमब्याकको प्रयास गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशबाट कमब्याक गरेका उनीहरू सत्ता गठबन्धनको विवादलाई लिएर थप हर्षित छन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीसँग सिफारिस गरेपछि एमालेकै असन्तुष्ट समूहदेखि कांग्रेस, माओवादी केन्द्र लगायतका दलहरू एकगठ भएका थिए। त्यही गठबन्धन स्थानीयदेखि प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म मिलेर अघि बढे। तर सङ्घ र प्रदेशको निर्वाचनपछि भने एकाएक गठबन्धन भत्किएर एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। गठबन्धनकै बलमा प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठूलो दल कांग्रेसकै हटका कारण मुखमा आएको सत्ता फुत्कियो। आलोपालो सरकारको नेतृत्व गर्ने सहमति अनुसार नै एमाले माओवादीको नयाँ गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बनेका हुन्। एमाले माओवादी सहितको 7 दलीय गठबन्धनबाट नै सभामुख, उपसभामुखदेखि 7 प्रदेशका मुख्यमन्त्रीहरू पनि चुनिए। तर एकाएक सत्ता गठबन्धन दलहरूमा असन्तुष्टि बढ्दै गएको छ। रासोपा सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएपछि रासोपा सरकारबाट फिर्ता भइसकेको छ भने नागरिक उन्मुक्ति पार्टीका कारण एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलिसकेको छ, जसका कारण नेपाली कांग्रेस र एकीकृत समाजवादी पार्टी निकै हौसिएको छ। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कांग्रेस छ, अर्को एकीकृत समाजवादी छैन। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। कहाँ उदायो त्यहाँ, कहाँ देखा पर्यो त्यो पार्टी। त्यसो भए अब ठुलो धक्का एमाले पार्टीले भनेको छ। खास गरी एमालेको साथ लिएर प्रधानमन्त्री बनेका प्रचण्ड भने आफूले विश्वासको मत पाएपछि राष्ट्रपति पदमा राष्ट्रिय सहमतिको प्रयास जारी राखेका छन्। राष्ट्रिय सहमति भन्दै कांग्रेसलाई राष्ट्रपति दिने प्रचण्डको रणनीतिले सत्ता गठबन्धनमा सुसुप्त रूपमा असन्तुष्टि बढ्दै गएको छ भने कांग्रेसले राष्ट्रपति पाउने दाबी गर्दै आएको छ। देशमा सहमतिको आवश्यक रहेको कांग्रेस नेताहरूको तर्क छ। लाग्छौँ स्वाभाविक हो नि त, कुनै अस्वाभाविक हो र? आँखा लौलास भन्नुहुन्छ, लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ, त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति जिताउने कोसिस गर्छौँ। किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर बसेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको निर्णय बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 2078 असार 28 मा सर्वोच्चले आदेश दिएको थियो। देउवा नेतृत्वकै सरकारले स्थानीयदेखि सङ्घ र प्रदेशको निर्वाचन गर्यो। तीनै तहको निर्वाचनमा एक भएका दलहरू सरकार निर्माणका क्रममा भत्किए पनि पुनः पुरानै गठबन्धनलाई जोड्न कांग्रेस नेताहरू लागिरहेका छन्। एमालेको बलमा प्रधानमन्त्री बनेका प्रचण्ड पनि देउवाको सारथी त बन्दैनन्, प्रश्न टटकारो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल चौधरी राजनैतिक दलका लागि बार्गेनिङ टुलको रूपमा प्रयोग हुन थालेका छन्। टिकापुर घटनामा दोषी ठहर भई दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेका रेशमलाई जेल मुक्त गर्ने भन्दै नागरिक उन्मुक्ति पार्टीको सत्ता शक्तिलाई दलहरूले आफू अनुकूल प्रयोग गर्न खोज्दा उनी बार्गेनिङ टुल बन्न पुगेका छन्। तर रेशमले कस्तो कदम चाल्छन् त्यसले उनको परिपक्वता र राजनीतिक परीक्षा भने लिने नै छ। एक रिपोर्ट।
पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीको प्रमुख शर्त नै रेशम सहित टिकापुर घटनामा जेल सजाय भुक्तान गरिरहेकालाई जेलमुक्त गर्नु तथा आरोपीहरूको मुद्दा फिर्ता लिनु रहेको छ। विश्वासको मत अघि दलका शीर्ष नेताहरूले रेशमलाई छुटाउने आश्वासन दिएपछि नागरिक उन्मुक्ति पनि सरकारलाई समर्थन गर्न सहमत भएको थियो। तर विश्वासको मत दिए पनि रेशमलाई छुटाउने विषयमा कानून मन्त्रालय नै अनुदार बनेको आभास गरेपछि नागरिक उन्मुक्ति निराश बन्यो। थारू बाहुल्य क्षेत्रमा बहुमत पाएको नागरिक उन्मुक्तिलाई रेशमको मुद्दाले मात्रै पिरोलेको छैन। थारूहट आन्दोलनका क्रममा भएको घटनालाई लिएर एक पछि अर्को थारू नेताहरूलाई पक्राउ गर्न थालेपछि गठबन्धनप्रतिको विश्वास झनै टुटेको छ। हालै मात्र कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित अरुण चौधरीलाई थरूहट आन्दोलनका क्रममा भएको आगजनी मुद्दामा जेल चलान गरिएपछि उन्मुक्ति झनै क्रुद्ध बन्न पुगेको छ। त्यसैको परिणामस्वरूप एमाले नेतृत्वमा बनेको सुदूरपश्चिम सरकारले विश्वास गुमायो र सरकार ढल्यो। त्यसपछि कंग्रेसले सत्ताको बाजी मारेको छ। सुदूरपश्चिमबाट कमब्याक गरेको कंग्रेस नेकपा यति बेला उत्साहित बनेको छ। तर उनीहरूका सामु भएको चुनौती पनि विश्वासको मत पाउनु नै हो। त्यसैले कांग्रेस नेता कमल बहादुर शाह मुख्यमन्त्री नियुक्त भएपछि रेशमलाई कसरी छुटाउने र विश्वासको मत लिने भन्ने धाउन्नमा छन्। टिकापुर घटनालाई राजनीतिक रूपमा हेर्नुपर्छ, लिनुपर्छ र छिटोभन्दा छिटो रेशम चौधरीको रिहाईका लागि मेरो तर्फबाट हुने म सम्पूर्ण पहल गर्नेछु र त्यो अभियानमा म आजदेखि लागिसके। मुख्यमन्त्री शाह जस्तै यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि उत्साहित बनेका छन्। सुदूरपश्चिममा पुगेका नेपालले रेशमलाई छुटाउन आफूले पहल गर्ने भन्दै नागरिक उन्मुक्तिबाट कंग्रेस यसको सरकारलाई विश्वासको मतका निम्ति बार्गेनिङ टुल बनाउन पुगेका छन्। समग्रतामा के छ भने परिवर्तनका शक्तिहरूलाई एक साथ समेटेर लिएर जाने र समाजमा आमूल परिवर्तन गर्ने, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्दै नेपाली विशेषताको समाजवाद नेपालमा लागू गर्ने सोचका साथ हामी अगाडि बढ्यौं। रेशम छुटलान् भन्ने अपेक्षा राख्दै गर्दा पार्टीका अर्का सांसद अरुण चौधरी जेल चलान भएपछि नागरिक उन्मुक्तिले सुदूरपश्चिमबाट विद्रोहको संकेत गरेका छन्। तर ठूला भनिएका दलहरू नागरिक उन्मुक्तिको शक्ति बिना सुदूरपश्चिममा विश्वासको मत पाउन सकिँदैन भन्ने सोचेका कारण पनि यति बेला रेशमलाई बार्गेनिङ टुलको रूपमा प्रयोग गर्न थालेका छन्। 7 प्रदेश सांसद सहित बलियो उपस्थिति जनाएको नागरिक उन्मुक्ति पार्टीले रेशमलाई जेलमुक्त बनाउने विषयलाई प्रमुख एजेन्डा बनाए पनि कुनै न कुनै बेला सरकारको नेतृत्व गरिसकेका दलबाट अपेक्षा राखिराख्नु कति उक्तिसङ्गत होला, त्यो रेशम आफैले बुझ्ने विषय हो। तर रेशमलाई दलहरूले सत्ता र शक्ति आर्जन गर्न जसरी बार्गेनिङ टुलको रूपमा प्रयोग गर्न थालेका छन्, त्यसले अबको राजनीति र रेशमको परिपक्वतासँगै राजनीतिक परीक्षा समेत सुरु भएको भन्दै बहस थालिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको सहयोगमा राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। हरेक वर्ष जसो बर्ड फ्लू लगायत विभिन्न रोगले कुखुराहरू सोत्तर भएपछि कुखुरा पालक किसानहरू चिन्तित बन्ने गरेका छन्। बर्ड फ्लू पुष्टि भएपछि त्यस ठाउँका सबै कुखुराहरू नष्ट गरिन्छ। यस वर्ष पनि माघ दोस्रो साता काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखा पर्यो। काठमाडौँकै विभिन्न क्षेत्रमा बर्ड फ्लू संक्रमण देखा परेपछि संक्रमित क्षेत्रका पन्छीहरू नष्ट गरिएको छ। यसरी नष्ट गरिएको कुखुरा पालक किसानलाई नष्ट भएको 75% बराबरको रकम सरकारले राहत दिने व्यवस्था छ। तर सरकारले बर्ड फ्लूका कारण गत वर्ष नै नष्ट गरिएका पन्छीको राहत अझै पनि किसानले पाउन सकेका छैनन्। एक रिपोर्ट। माघ दोस्रो सातादेखि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा पालिएका पन्छीमा बर्ड फ्लू देखा परेसँगै सरकारले संक्रमित पन्छी खोज तथा नष्ट गर्ने कार्य जारी राखेको छ। रोग नियन्त्रणका क्रममा संक्रमण पुष्टि भएका तथा सो क्षेत्रमा रहेका सम्पूर्ण पन्छीका साथै रोग सार्न सक्ने अन्य वस्तु नष्ट गरिएको छ।
यसै क्रममा कुखुरा, हाँस, अण्डा, दाना लगायतका अन्य सामग्री नष्ट गरिएको छ। बर्ड फ्लू लगायतका महामारीले किसानहरू प्रत्यक्ष मारमा परी व्यवसायबाट विस्थापित हुने अवस्था आएपछि सरकारले 2078 सालमा बर्ड फ्लू नियन्त्रण नियमावली जारी गर्यो। यसअघि बर्ड फ्लू नियन्त्रण आदेश 2064 जारी गरिएको थियो। सोही नियमावली अनुसार किसानले नोक्सान भएको 75% राहत सरकारबाट पाउनेछन्। तर सरकारले तोकेको मापदण्डका आधारमा कुखुरा पालक किसानले क्षतिपूर्ति नपाएको गुनासो गर्दै आएका छन्। कुखुरा पालेर यति लिगा छ मात्रै भन्छ हामीलाई। अब हामीले पाएको 1 रुपियाँ होइन, गर्ने के? अब न सरकारले दिन्छ, बरु सरकारकै दैला गएर झुनेर मर्न पर्ला कि बिखान पर्ला कि त्यो अस्ति मर्दै खनाएर बस्ने मान्छे जस्तो गर्नु पर्ला जस्तो भइसक्यो यहाँ। अब गर्ने के? धनी मानी माथि माथि पुगे गरिब तल झरे। सरकारले लोन दिने पनि किसानलाई खास के पनि हेरेको छैन के भन्ने हो भने वास्तवमा किसानलाई केही हेरेको पनि छैन, केही सहयोग पनि गरेको छैन। किसानलाई राहत पुर्याउने भन्छ, सहयोग गर्ने भन्छ, सबै इन्डियाबाट झिकाउँछ। पशु सेवा विभागका अनुसार गत वर्ष फैलिएको बर्ड फ्लूका कारण 279 जना व्यवसायिक किसान प्रत्यक्ष मारमा परेका थिए। गत वर्ष 13 माघ 2078 देखि 2 साउन 2079 सम्म बर्ड फ्लू रोग नियन्त्रण गर्ने क्रममा नष्ट गरिएका वस्तुहरूको करिब 58 करोड राहत दिनुपर्ने सरकारी तथ्याङ्क छ। 1 वर्ष अघिदेखि नै किसानले राहतका लागि ताकेताक गर्दै आएका छन्। तर विभिन्न समस्या देखाउँदै रकम भुक्तानीमा ढिलाइ हुँदै आएको छ। तर सरकारी अधिकारीहरूले भने कानूनी प्रक्रिया ढिलाइ भएको स्वीकार गर्दै छिट्टै राहत दिने प्रक्रिया अगाडि बढाएको बताएका छन्। जुन कानुनी चाहिँ ग्याप थियो त्यसको सन्दर्भमा पशु सेवा विभागले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत हैन लागत सम्पूर्ण विवरण सहित त्यसको थप रकम र नीतिगत सहमतिको लागि चाहिँ कानुन मन्त्रालय, अर्थ मन्त्रालय हुँदै नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरिसकेको छ। हरेक वर्ष सरकारले कृषकलाई अनुदान तथा राहतका विभिन्न प्याकेजहरू घोषणा गर्ने गरेको छ। धेरै लगानी गरेर उत्पादन गरेको कृषि सामग्रीले बजार भाव समेत नपाउँदा किसानहरू चिन्तित छन्। विभिन्न कारणले व्यवसाय चौपट हुने तर राहत र अनुदान नपाउने भएपछि पशुपालक किसानहरू पेसाबाटै विस्थापित हुनुपर्ने अवस्था आएपछि किसानहरू आन्दोलनमै उत्रिनुपर्ने बाध्यता बनेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। अब बिजनेस न्यूज। लघुवित्तलाई शुद्धिकरण नगरिए लघुवित्त क्षेत्र सङ्कटमा फस्ने सरकारवालाहरूले बताएका छन्। आइतबार विराटनगरमा घर घरमा उद्यम फैलाऊ, गरिबीलाई शून्य बनाऊ भन्ने नारासहित आयोजना गरिएको प्रथम प्रादेशिक लघुवित्त सदस्य सम्मेलनका सहभागीहरूले 2वटा लघुवित्तबाट ऋण लिएका सदस्यलाई थप ऋण दिने लघुवित्तको दर्ता खारेज गर्न माग समेत गरेका छन्। उनीहरूले लघुवित्त क्षेत्रमा देखिएको विकृति नियन्त्रण गर्न लघुवित्त विज्ञहरूले नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन्। सो कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भगवती चौधरीले लघुवित्तको संख्या धेरै भएको बताउँदै मिटर ब्याजी पनि लघुवित्त संस्थासँग जोडिने भएकाले यसले भोलि ठूलो समस्या आउन सक्ने बताइन्। धनीसँग कोल्याटरल हुन्छ, जगेरा राख्ने, सम्पत्ति राख्ने, हितो राख्ने, फाइल बुझाउने त्यस्तो हुन्छ, तर गरिबसँग कोही हुँदैन भनेर हामीले एकदम पुण्य उसबाट यो लघुवित्तको सुरुवात गरेका थियौँ कि गरिबलाई कसैले पत्याएन, घरमै बगैर उसलाई सुविधा दिएर उसलाई तालिम चाहिँ दिनुपर्छ। सम्मेलनमा नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर बमबहादुर मिश्रले लघुवित्त संस्थाहरूको नेपाल राष्ट्र ब्याङ्कले सूक्ष्म अध्ययन गरिरहेको बताउँदै राष्ट्र ब्याङ्कको निर्देशन पालना गर्न आग्रह गरे। उनले अहिले नेपालमा 60 को हाराहारीमा लघुवित्त भएको र जति धेरै भए पनि नेपाल राष्ट्र ब्याङ्कले काम गर्न सक्ने बताए। 7 वटा प्रादेशिक स्तरमा चाहिँ खास गरिकन लघुवित्तहरूको बाक्लो उपस्थिति भयो भने हामीहरूले जुन किसिमको काम गर्न सक्छौँ त्यो काम गर्नुपर्ने र गर्न सक्ने स्थिति रहेको हामीलाई अनुभूत भएको छ। मुलुकभर रहेका लघुवित्त संस्थाहरूमा करिब 57,59,000 महिला सदस्यहरू आबद्ध रहेको र करिब 4 खर्ब 57 अर्ब 18 करोड 63 लाख रुपैयाँ कर्जा लगानी भएको छ। उक्त सम्मेलनमा पछिल्लो समय लाभांशको लोभमा लघुवित्त क्षेत्रमा विकृति आएको र 50% लघुवित्त संस्थाहरू जोखिममा रहेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मैत्रीपूर्ण फुटबलका लागि भारत जान लागेको राष्ट्रिय महिला टोलीलाई आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले बिदाई गरेको छ। ललितपुरको एन्फा मुख्यालयमा आयोजित कार्यक्रममा मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, महासचिव किरण राई लगायतले बिदाई गरेका हुन्। 23 खेलाडीसहित 30 सदस्यीय नेपाली टोली सोमबार भारत प्रस्थान गर्दैछ। गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको नेतृत्वमा नेपालले भारतमा 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। 2 हप्ताको अभ्यासमा राम्रो टोली तयार भएको र साफमा भारतलाई हराएकोले खेलाडीमा मनोबल उच्च रहेको प्रशिक्षक अनन्तराज थापाले बताएका छन्। पहिलो पटक राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक बनेका थापाले नेपाली महिला फुटबल टोलीलाई आधुनिक फुटबल खेलाउने तयारीमा छन्। एन्फाले मैत्रीपूर्ण खेललाई ओलम्पिक छनौट खेलमा अनुभव खेलको रूपमा हेरेको छ। नेपाली टोलीले भारतसँग चेन्नईमा फागुन 3 र 6 गते मैत्रीपूर्ण फुटबल खेल खेल्ने तालिका रहेको छ। नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को आइतबार भएको खेलमा साई ग्लोबल एकाडेमी विजयी भएको छ। साई ग्लोबलले ग्लोबल पार्क क्रिकेट क्लबलाई 38 रनले पराजित गर्दै जित निकालेको हो। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको साई ग्लोबल निर्धारित 38 ओभरको खेलमा 33.4 ओभरमा सबै विकेट गुमाएर 112 रनको योगफल बनायो। उसका लागि आशिष रोकाले 38, ऋषि राणाले 28 र अभिजित गेवालीले 14 रन जोडे। गोलपाकका दिवान पुनले 9 ओभर बलिङ गर्दै 4 मेडन राख्दै 10 रन खर्चेर 6 विकेट लिगे। यस्तै गगन अधिकारी 2 तथा ललित प्याकुरेलले 1 विकेट लिगे। जवाफी ब्याटिङ गरेको गोलपार्क 17 ओभरमा सबै विकेट गुमाउँदै 74 रनमै समेटियो। साई ग्लोबलका आरिफ खान म्यान अफ द म्याच भई 1000 रुपैयाँबाट पुरस्कृत भए। रूपन्देही क्रिकेट संघको आयोजनामा सुरु भएको प्रतियोगितामा ए डिभिजनका 8 र बी डिभिजनका 12 गरी 20 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा विजेताले 1 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले 50,000 र ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगितामा म्याच अफ द सिरिजले 15,000 रुपैयाँ, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीले जनही 5,000 रुपैयाँ तथा प्रत्येक खेलको म्यान अफ द म्याचले 1,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता चैत्र 3 सम्म चल्नेछ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपति निर्वाचन नजिकैसँगै सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रको बैठक बाक्लियो। जसपा नागरिक उन्मुक्ति र जनमत पार्टी बैठकबारे बेखबर, गठबन्धनभित्र असहमति नरहेको नेताहरूको जिकिर। फागुन 1 गते भोलि जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। मिलिजुली सरकारले गठबन्धनको लेनदेनमा बिदामाथि बिदा थोपरेको भन्दै आलोचना। रवि लामिछानेको नागरिकता विवादले सांसद पद खारेज भएको चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने। निर्वाचन तालिका सार्वजनिक, चैत 20 गते उम्मेदवार मनोनयन दर्ता। नामावली प्रकाशन गर्छौं र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय। नागरिक उन्मुक्ति पार्टीको माग सम्बोधनका लागि सुदूरपश्चिम सरकारको दौडधुप। रेशम चौधरीको मुद्दा बार्गेनिङ टुल्सका रूपमा प्रयोग गरिँदै उन्मुक्तिको साथ नपाए कांग्रेस सरकार पनि ढल्ने निश्चित। रिहाईका लागि मेरो तर्फबाट हुने म सम्पूर्ण पहल गर्नेछु। र टर्कीमा भूकम्पका कारण भत्किएका भवन निर्माण गर्ने ठेकेदारहरू प्रहरी फन्दामा। भवन निर्माण गर्ने 113 जना ठेकेदार विरुद्ध पक्राउ पूर्जी जारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल 5 वा इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।